आजा बोली सोसाइटी को रेट है दापनी यूथ में दे रहे सकी ना बनी हमें और सांग कंपीट गर्सों कंपेयर गर्सों अने कंपेयर गरी रहा दाखिली मेरे जीवन को तो कई अर्थ ही रही ना रही सब मतलब कंपीटेंटेज है ना बने तो इनफेरिटी कंप्लेक्स लेकर दाखिली बनी धीरे जाना डिप्रेशन में जाने होने रा अंततः तो आप जीवन त्याग करने बाटो में अपन लागी रहने बाय को सब तो इसलिए प्लीज बी सेंसिटिव तो पहले सोशल मीडिया चलाई रहने होता अपने जथा भावी मान्छेलाई गाली गर्ने बानी छ भने छोड्दिनु होला सकिन्छ राम्रो बन्नुस् राम्रो गर्नुस् हैन भने गाली चाहिँ अरूलाई जथाभावी नगर्नु होला तपाईको गाली तपाईलाई एन्टरटेनमेन्ट रमाइलो भइरहेको हुन्छ तर अरूको लागि जीवन नै त्याग गर्नुपर्ने त्यति धेरै फ्रस्ट्रेटेड बनाइरहेको हुन्छ यो सानो कुरा हो तर एकदमै महत्त्वपूर्ण कुरा हो सोसियल मिडिया हेरेर अरूको लाइफ एकदमै राम्रो मेरो लाइफ चाहिँ कामै छैन केही गर्न सकिनँ भन्ने फिलिङ्स आउँछ भने पनि छोडिदिनुहोस् सोसियल मिडियामा आउने सबै कुरा तथ्य हुँदैनन् सत्य हुँदैनन् धेरै चाहिँ सुगर कोटेड हुन्छन् धेरै कुरा चाहिँ बटरिङ खालको कुराहरू आउँछ